नमस्कार आदरणीय दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। हाम्रो प्रस्तुति र हामीले खोजी गरेका विषयहरूमा तपाईहरूले दिनुभएको सल्लाह र सुझाव हाम्रा लागि गुणकारी शिक्षा साबित भएको छ। के हिमाल, के पहाड, के तराई, हामी एक हौ अनि हाम्रो लक्ष्य हरेक नागरिक आफ्नै मेहनत र परिश्रमले सम्पन्न बनोस्, उसको जीवनयापनमा खुसियाली छाओस् भन्ने हो। कृषिलाई अबको सफल व्यवसाय बनाउनु पर्छ भन्ने सोचसँगै यो कार्यक्रम मार्फत कृषकको घर आँगनमा पुगेका हामीले आज मौरी पालनबाट व्यवसायी बन्न सफल व्यक्तिको पहिचान र हरेक कार्यको सफलताको साँचो पारदर्शिता हो भन्ने मूल मन्त्रसहित उपस्थित भएका छौँ। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटो सहितको मतदाता नामावलीमा दर्ता गरिसके। तपाईले नि निर्वाचन आयोग हिजो भीरपाखामा झुन्डिएर ज्यान जोखिममा पारेर मह खोज्दै हिँड्ने हाम्रा पुर्खाहरूले त्यसै त्यति ठूलो जोखिम मोलेका होइन रहेछन्। उखतीका लागि मह खोज्दै हिँड्ने गाउँघरका भलाद्मीहरूले मौरी पालनलाई व्यवसाय बनाउन त्यति चासो दिएनन् त्यतिखेर। आज त्यही मौरी पालन व्यवसाय आम्दानीको सफल स्रोत साबित भएको छ। एउटा घरबाट सुरु गरेको मौरी पालन आज आएर उद्योगमा परिणत हुनु सफलताको एउटा उदाहरणीय काम हो। कसरी सफल भयो मौरी पालन व्यवसाय, हेरौँ आजको पहिलो प्रस्तुति। को मौरी व्यवसाय खासै त अन्य तुलनामा झन्झटिलो छैन, चाहिँ त्यसको स्याहार सुसार मात्र गर्नुपर्छ। अन्य झन्झटिलो जस्तै भैँसीलाई गोबर सोत्तर घाँसपात गरे जस्तो घाँस काट्ने दुनियाँदारी, त्यस्तो लफडा झन्झटहरू हुँदैन। न त बिहान बेलुकी पकाएर सोहोर्नुपर्ने, न त घाँसको जो हुने गर्नुपर्ने, घर छेउमा फोहोर हुन्छ भनेर चिन्ता पनि गर्नु नपर्ने, उनलाई केहीको चिन्ता छैन। उनी हुन् कपिलवस्तु जिल्ला हतौसाका मौरी पालक किसान माधवराज पौडेल। 3 वर्ष अगाडि उनले यो पेसा सुरु गर्दा उनीसँग 4 फ्रेम मौरी मात्रै थिए। उनले यो मौरी पालन सुरु गरेको करिब 3 वर्ष भयो। 3 वर्षमा हामीले 4 फ्रेम मात्र मौरी ल्याएका थियौँ। अहिले उनले त्यही 4 फ्रेम मौरीबाट 24 घर मौरी पाल्न सफल भएका छन्। र 4 फ्रेमबाट अहिले त्यसको वृद्धि विकाससँगै हामीले चाहिँ करिब 24 घर भनौँ, 24 घर तयार गरियो। उनले उत्पादन गरेको मह स्थानीय र काठमाडौँका विभिन्न बजारमा पनि बिक्री गरिरहेका छन्। माधवराज मात्रै होइनन्, कपिलवस्तु जिल्लामा उनी जस्ता धेरै किसानहरू छन् जसले मौरी पालन पेसालाई एक सफल व्यवसायको रूपमा अघि बढाइरहेका छन्। मैले तपाईँको 96 घरसम्म पुऱ्याएँ आफ्नै, र वर्षको 8-10 लाख रुपियाँ पनि मैले आम्दानी लिन सफल भएँ। सुरुमा एउटा घर लिएर पालेको थिएँ, त्यसपछि अहिले बढाउँदै गएर लगभग 14 घर भएको छ। तर उनीहरूको सफलताको सूत्र भने उनीहरू आफैले गठन गरेको कोपवा 3 सिमलखोरमा रहेको माछा पोसे कृषक समूह नै बनेको छ। आजभन्दा 10 वर्ष अगाडि 2060 सालमा कपिलवस्तु जिल्लाका विभिन्न गाविसमा छरिएर रहेका किसानहरूले प्राविधिकको सल्लाह बमोजिम यो समूह गठन गरेका थिए। त्यो बेला चाहिँ एउटा एकजना जेटिओ साहब चाहिँ आउनुभएको थियो, चाहिँ टिकाराम खनाल भन्ने,
उहाँ मार्फत चाहिँ तपाईँहरूले यत्रो काम गर्नुभएको छ संस्थागत रूपमा, तपाईँहरू चाहिँ अलिकति यसलाई चाहिँ दर्ता गर्नुहोस् कृषिमा, बिउ पल अथवा कृषि सम्बन्धी चाहिँ आएको चाहिँ तपाईँहरूलाई पनि आउँछ, तालिम सालिम आउँदा नि हामीले पठाउन मिल्छ, तपाईँहरू चाहिँ यो दर्ता गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले गएर 3-15 लगेर चाहिँ यो विधिवत रूपमा चाहिँ दर्ता गरेको हो। यस्ता समूहलाई हाल जिल्ला कृषि विकास कार्यालयले 25% छुटमा मौरीका घार उपलब्ध गराउँदै आएको छ। यसका साथै कार्यालयबाट तालिम र प्राविधिक सहयोग उपलब्ध हुन्छ। आफ्नो अनुभवका आधारमा मात्रै मौरी पालन गर्दै आएका कपिलवस्तुका किसानहरूका लागि समूहको गठनसँगै जिल्ला कृषि विकास कार्यालयबाट एक घार मौरीका साथै प्राविधिक ज्ञान र उपकरणहरू प्राप्त गर्ने मौका मिल्यो। र सदस्यहरूको बिचमा हामीले खेतीपातीमा पनि एकदमै सावधानीपूर्वक चाहिँ हामीले बाली उत्पादन गरेर त्यसमा कमभन्दा कम विषादीको प्रयोग गराएर सकेसम्म घरेलु अथवा वनस्पतिक विषादीहरू र यदि जरुरत पर्यो भने रासायनिक विषादी छरे पनि मौरीलाई हानि नपुग्ने खालका र मौरीलाई हानि नपुर्याउने प्रविधि अपनाएर चाहिँ त्यस्तो प्रकारले हाम्रो खेतीपातीको सुरक्षा गरिन्छ। कपिलवस्तु जिल्लाले पनि चाहिँ यो मौरी सम्बन्धी कार्यक्रम ल्यायो र उहाँहरूले चाहिँ एउटा तालिममा पनि चाहिँ हामीलाई 2-3 तालिममा चाहिँ बोलाउनु भयो। त्यहीँ चाहिँ एउटा हाम्रो सर हुनुहुन्थ्यो, एकजना चाहिँ कृषिको मल्ल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस सम्बन्धी ज्ञान रहेछ, उहाँले तालिम सालिम दिनुभयो र तालिम दिएर उहाँको तालिमबाट चाहिँ हामीले एक एक गोला मौरी ल्याएको। त्यही ज्ञान र उपकरणको सहायताले किसानहरू व्यावसायिक मौरी पालनमा पोख्त हुन थाले र उनीहरूले वार्षिक 3,000 केजी मह उत्पादन गर्न थाले। यसबाट उनीहरूले वार्षिक 5,10,000 रुपियाँ आमदानी गर्न थाले। मौरी पालनमा हुने हरेक समस्याको समाधान पनि आफै गर्न थाले। मोटामोटी यो दक्षता चाहिँ हेर्नुहोस्, जति पाल्दै जाँदा यसैले सिकाउँछ। हेर्नुहोस्, म्याट सुलसुले भन्छ तपाईँको, चाहिँ यसमा चाहिँ छाउरा कुहुने रोगहरू लाग्छ, त्यसको चाहिँ बच्चाहरू कुहुने र चाहिँ फेरि रानीले अन्डा नपार्ने समस्याहरू देखा पर्छ। त्यसलाई अब कसरी चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्ने, त्यसलाई चाहिँ कसरी निको पार्ने अथवा चाहिँ त्यसलाई कसरी चाहिँ औषधि गरेर त्यसलाई निको पार्ने भन्ने कुराहरू त चाहिँ यसले कामले पनि सिकाउँछ। हेर्नुहोस्, काम गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ यो तालिमले ज्ञानहरू चाहिँ एक आपसमा चाहिँ यो किसान बिच मेरो यस्तो भएको थियो र यसरी ठिक गरेँ, यसरी यस्तो भएको थियो र यो यस चिजले मलाई ठिक गर्यो भन्ने चाहिँ कुराहरूमै चाहिँ बढी भर पर्छ। जस्तै रानीले अन्डा पारेन भने एउटा घरको रानी अर्कोमा, अर्को घरको रानी अर्को घरमा चाहिँ हामीले परिवर्तन गरेर रानी कुनमा हालेर 2-4 दिन यताको पनि रानी कुनमा राखिदिने, उता अर्को घरमा ल्याएर त्यो रानी पनि चाहिँ रानी कुनमा राखिदिएर अनि 2-4 दिनपछि 1 हप्तापछि चाहिँ त्यसको गन्ध चाहिँ उसको गन्ध उसले लिन्छ रानीले, त्यसपछि चाहिँ रानी परिवर्तन गरिदिएर पनि धेरै राम्रो वृद्धि भएको छ। तर उनीहरूको सफलता सँगसँगै समस्याहरू पनि धेरै थिए जसले समूहको लक्ष्य प्राप्तिमा बाधा बनेर उभिएको थियो। तपाईँको लगानी पनि लाग्ने, हेर्नुहोस् अब किसानहरूले आफै पनि गर्न नसकेको अवस्था थियो, यो किसानहरूलाई घार किन्नुपर्ने, त्यसपछि चाहिँ गोलाहरू किन्नुपर्ने, स्टेनहरू, त्यसलाई रोग लाग्दाखेरिलाई स्टेन पाता फर्मिक एसिड यिनीहरू चाहिँ किन्नुपर्ने भएको हुनाले चाहिँ आर्थिक चाहिँ अलिकति चाहिँ सङ्कट थियो। उनीहरूको यो समस्याको समाधानको उपाय पनि निस्कियो जब 2069 सालमा व्यावसायिक कृषि तथा व्यापार आयोजनामा गुणस्तरीय मह उत्पादन प्रशोधन र बजारीकरणका लागि अनुदान सहयोगका लागि हालेको प्रस्ताव स्वीकृत भयो। आयोजनाको निर्देशन अनुसार समूहले कुल 48,10,000 रुपियाँ लागतमा सम्पन्न हुने उपायोजना तयार गरेको छ, जसमा आयोजनाको 21,83,000 रुपियाँ र बाँकी संस्थाले खर्च गर्नेछ। समूहले आयोजनाको सहयोगबाट मौरीघार, मौरी, महदानी, महभण्डा ट्याङ्की,
धुवादानी जस्ता विभिन्न उपकरणहरू खरिद गर्ने योजना बनाएको छ। उनीहरूले समूहका सदस्य तथा अन्य मौरी पाल्न चाहने किसानहरूलाई 100 घर पनि वितरण गरिसकेका छन्। उपायोजनालाई पारदर्शी राख्न विभिन्न अभ्यासहरू पनि गरिएको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना र माछा पोषक कृषक समूहले तयार गरेको यो उपायोजनाका सहभागीले हाल वार्षिक 500,000 बढी आमदानी गरिरहेका छन्। समूहले मौरी पालनमा आबद्ध हुने किसानहरूको सङ्ख्यामा पनि वृद्धि गरिरहेको छ। किसानहरूले उत्पादन गरेको मह स्थानीय बजार लगायत देशका विभिन्न ठाउँहरूमा बिक्री भइरहेको छ। तर हामीले बाहिर पठाउनु परेको छ नि, हाम्रो लोकल बजारमा यहाँ अब सन्धिखरका बुटोल अलिअलि काठमाडौँतिर लोकल बजारमा हाम्रो खपत भएको छ। हाम्रो यो लिन आउँछ, लिन त हाम्रो होइन, कहीँ हामीले केही गर्नु पर्दैन, घरमा जो लिन आउनुहुन्छ अरे पुर्याउन भन्न अनि ठाउँमा जस्तो भैरवा तोलियाहरू अनि काठमाडौँको लागि त अब यहीँ बुटोलसम्म हामीले पुर्याइदिन्छौँ। उपायोजनाको अन्तसम्ममा समूहले मह उत्पादकत्व प्रति घर 19 केजी पुर्याई प्रति कृषक परिवार वार्षिक औसत मह बिक्री परिमाणमा 297% वृद्धि ल्याउने लक्ष्य राखेको छ। यसबाट प्रति किसान परिवारको औसत वार्षिक आमदानी ₹1,01,600 वृद्धि हुनेछ। कुनै पनि व्यवसायमा तन र मन लाग्न सक्यो भने धन भन्ने तत्त्वले त्यति ठुलो माने राख्दैन भन्ने उदाहरण हो माधवराज पौडेलको सफल कथन। मौरी पालक भनेर चिनिने माधवराजको जस्तै लगनशीलता सबैमा जगाउन सक्यौँ भने पक्कै पनि हाम्रो प्रस्तुति सफल मानिनेछ र हाम्रो यो प्रयास जारी छ। आउनेछौँ यो व्यापारिक विश्रामपछि। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित पोखरा माउन्ट रिजोर्ट प्राली लेक साइड पोखरा। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग। आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उपआयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उपआयोजनाहरूको एक झलक। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले अनुदान उपलब्ध गराएपछि व्यावसायिक रूपमा सञ्चालनमा आएका उप आयोजनाहरूको दोस्रो चरणको सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। व्यावसायिक रूपमा अगाडि बढेका किसानहरूको समूह र संस्थालाई सक्षम बनाउन नगद सहयोग उपलब्ध गराउने विश्व बैङ्कको योजना अनुसार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित ती उप आयोजनाहरूमा अनुदान रकम कुन शीर्षकमा कसरी उपयोग गरिन्छ भन्ने जानकारी सरकारवालाहरूलाई गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। यहाँहरू जुन चाहिँ कृषक लेभलका साथीहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको यो किन हो, कसरी आएको हो, कति पैसा आएको हो, यो सदुपयोग भयो कि भएन भन्ने कुरा यहाँहरूलाई चाहिँ त्यो जानकारी होस् र यहाँहरूले चाहिँ आफूले चाहिँ खोतल्नुहोस् यसबारेमा। पार्टी प्रतिनिधिहरूले चाहिँ यहाँ चाहिँ यो
यो कुराहरूलाई चाहिँ राम्रोसँग बुझिदिएर यसमाथि चाहिँ झगझगाइदिनुहोस् जसले गर्दाखेरिमा पाई पाई चाहिँ पैसा जसमा जानु पर्यो त्यो पैसा चाहिँ त्यसमा त्यो रकम चाहिँ त्यसमा चाहिँ खर्च होस् भन्ने यसो चाहिँ मुखी ध्येय हो त्यसै कारण त्यसै लागि हामीले चाहिँ यो पहिलो सार्वजनिक सुनवाई गर्दैछौँ यसै अवसरमा कैलाली जिल्लामा रहेको अन्नपूर्ण हर्बल कम्पनीले आफ्नो कम्पनीको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ कागती उत्पादन गरिसकेपछि त्यसको राम्रो सम्भावना देखेपछि यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ चौमालामा यसलाई अहिले नमुनाको रूपमा हेर्दाखेरि हामीले धेरै गरेका छौँ एक बिघा 12 कट्ठामा गरिएको हो त्यसमा 827 बुटा हामीले रोपेका छौँ व्यावसायिक कागती खेती गर्ने उद्देश्यले सञ्चालनमा आएको यो उपायोजना कुल 71,13,860 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी कम्पनीले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो उल्लेखित लागतमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 35,23,160 रुपियाँ अनुदान सहयोग गर्नेछ भने कम्पनीको 35,90,660 रुपियाँ लागत खर्च हुनेछ कम्पनीले 4 हेक्टर क्षेत्रफलमा कागती खेती गरेर 2 वर्षभित्रमा 2700 कागतीको रुख तयार गर्ने र 4 वर्षभित्रमा 35 मेट्रिक टन कागती उत्पादन गर्ने लक्ष्य रहेको छ जनचेतना छैन ज्ञान छैन त्यति सिप पनि छैन सिप हुनको लागि हामी त्यति लक्ष्य पनि छैन हामीलाई अनुभव पनि छैन एकातिर कृषि प्रधान देश भनेको छ नेपाल तर किसानहरूको हातमा उदाल यसरी खुल्नुपर्छ भनेर सरकार पक्षबाट त्यसको एउटा तालिम पनि छैन यस्तै दाङ जिल्लाको खैरेमा रहेको लक्ष्मी अमृत सामूहिक दुग्ध उत्पादक गाई फार्मले पनि आफ्नो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ शुद्ध दुध उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्यले सञ्चालनमा आएको यो उपायोजना कुल 93,07,760 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो सो लागत रकममध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 39,99,280 रुपियाँ अनुदान सहयोग गर्नेछ भने गाई फार्मले 53,02,480 रुपियाँ खर्च गर्नेछ 2069 साल साउन 25 गतेबाट सुरु भएको यो उपायोजना 1.5 वर्षसम्म सञ्चालन हुनेछ यो अवधिभित्र 6,48,000 लिटर दुध उत्पादन गर्ने लक्ष्य उपआयोजनाको छ यसबाट 50 जना हिस्सेदार र सङ्कलन तर्फबाट 500 घर परिवारका किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन् यसै गरी दाङ जिल्लाको घुराई 11 भरतपुरमा रहेको जनज्योति पशुपन्छी पालक कृषक सहकारी संस्था लिमिटेडले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ व्यावसायिक रूपमा अन्डा उत्पादनका लागि लेयर्स कुखुरा पाल्ने उद्देश्यले सञ्चालन भएको यो उपआयोजना कुल 17,67,000 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी संस्थाले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो कुखुरा पालेर हामीले अन्डा उत्पादन गरेर केही जनताको कम आय हुने मान्छे अब हामी केही सेयर लगानीमा हामीले के चाहिँ अब गरौँ भन्ने जो योजना बनाएका छौँ कुल लागतमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 10,26,000 रुपियाँ र संस्थाको 7,41,000 रुपियाँ खर्च लाग्नेछ 2069 साल असार 15 गतेदेखि सुरु भएको यो उपआयोजना 18 महिनामा सम्पन्न हुनेछ उपआयोजनाको अन्तसम्ममा 43,800 अन्डा उत्पादन गर्ने लक्ष्य रहेको छ यो उपआयोजनाबाट 75 जना संस्थाका सेयर सदस्य र 5 जना कर्मचारी गरेर जम्मा 80 जना प्रत्यक्ष लाभान्वित हुनेछन् यसरी नै कपिलवस्तु जिल्लाको गोटिहवा 9 डङ्गरीमा रहेको गोटिहवा बङ्गुर पालन कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ हमनकै गोटिहवा बङ्गुर पालन कृषक समूह एक ठौरा व्यावसायिक कृषि तथा व्यापार आयोजना के संयुक्त साझेदारीमै एकटा कुखुरा पालन तथा बजारीकरण कार्यक्रम आएका है जुनमे खोर निर्माण लगायत
कुखुरा पालन करे है एक बारे में आज हमारे सार्वजनिक सुनवाई कार्यक्रम में आप लोग के आमंत्रण कराया है। व्यावसायिक कुखुरा पालन तथा बजारीकरण गरी कृषकहरूको आय स्तरमा वृद्धि गर्ने उद्देश्यले सुरु भएको यो उपायोजना सम्पन्न हुन कुल लागत 29,64,617 लाग्ने जानकारी समूहले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा दिएको थियो। कुल खर्च हुने रकममा सस्ता र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको बराबर खर्च हुनेछ। 2069 साल साउनबाट सञ्चालनमा आएको यो उपआयोजना 2 वर्षसम्म चल्नेछ। यो उपआयोजनाको अन्तसम्ममा समूहले वार्षिक 9,000 वटा कुखुरा उत्पादन गरी 22,600 केजी मासु उत्पादन गर्नेछ र यो उपआयोजनाबाट 25 घरधुरीका 165 जना उपआयोजनामा संलग्न किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यसै गरी कपिलवस्तु जिल्ला धनकौली 9 मोतीपुरमा रहेको शिवशङ्कर आइपिएम कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। किसानहरूलाई सहज सिँचाइ सुविधा उपलब्ध गराई स्वस्थ तरकारी उत्पादन गरी बिक्री गर्ने उद्देश्यले कार्यान्वयनमा आएको यो उपआयोजना कुल 21,26,136 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी समूहले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा दिएको थियो। यो कुल लागतमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 13,36,068 रुपियाँ एवं समूहले 79,068 रुपियाँ खर्च गर्नेछ। आयोजना अवधिभित्र 16 हेक्टर जमिनमा तरकारी खेती गरी 245 टन तरकारी उत्पादन गर्ने र 200 मेट्रिक टन तरकारी बिक्री गर्ने लक्ष्य समूहको छ। 2069 साल भाद्र 15 गतेदेखि सुरु भएको यो उपआयोजना 2071 साल भाद्र 14 गते सम्पन्न हुनेछ, जसबाट 25 जना उपआयोजनाका हिस्सेदार र 40 जना व्यावसायिक तरकारी उत्पादक किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। पस्कनु अघि खाना खानु अघि चर्पी गएपछि बच्चाको दिशा धोएपछि फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि निर्वाचन आयोग छोरीलाई बाख्रा हेर्न होइन विद्यालय पठाऊ। आदरणीय दर्शकवृन्द, यो सार्वजनिक सुनवाई औपचारिकताका लागि मात्र आयोजना गरिएको होइन। यस्ता कार्यक्रमहरूले तपाईँको कार्ययोजनामा शुद्धता अनि तपाईँप्रतिको विश्वसनीयतामा निखार ल्याउँछ। हरेक आयोजना होस् वा अन्य कुनै परियोजना, यसै गरी हिसाब किताबमा र काम गर्ने शैलीलाई जनसमुदायमा सार्वजनिक गर्ने हो भने त्यस कार्यक्रमभित्र विवाद निस्कनै पाउँदैन। विवाद रहित काम गौरव बनोस् नाम हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 36 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा
हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस् सम्पर्क गर्ने ठेगाना हो 01-410-9734 अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ नमस्कार